नमस्कार, म आचार्य राजन शर्मा। मानिसहरूको अस्त-व्यस्त दिनचर्या, प्रदूषित वायु, प्रदूषित खाना र असन्तुलित जीवनशैलीले मानिसहरूको बीचमा उच्च रक्तचाप तथा न्यून रक्तचाप जस्ता विभिन्न रोगहरू अहिले निम्तिरहेको छ। फलत यी रोग मात्र नभएर यिनले मृत्युको कारण समेत बनिरहेका छन्। उच्च रक्तचाप बन्दै जाँदा यसले हृदयघात तथा मस्तिष्कघात जस्ता अन्य रोगलाई समेत यसले निम्त्याउने गर्छ। तसर्थ योग एउटा रोगीहरूको लागि उपचार पद्धति हो, साधकहरूको लागि यो सिद्धि हुने पद्धति हो, गृहस्थीको लागि यो जीवन पद्धति हो। तसर्थ योगबाट हामीले लाभ लिएर उच्च रक्तचापमा कसरी लाभ पुग्न सक्छ यसबारेमा हामी विभिन्न आसनहरू गर्नेछौँ। यदि तपाईँ आफू र अरूलाई आफ्नो परिवारमा यस्तो कुनै समस्या नआओस् भनेर चाहनुहुन्छ भने पक्कै पनि यो आसनलाई तपाईँले अभ्यास गर्न सक्नुहुनेछ। हठयोग प्रतिविका, शिव संहिता, घेरण्य संहिता, गोरक्ष संहिताबाट हामीले यसलाई लिएका छौँ। आउनुहोस् सबैभन्दा पहिला हामीले उच्च रक्तचापमा उपयोगी आसनहरूमध्ये पहिलो आसन मलासनलाई हामीले प्रस्तुत गर्नेछौँ। आउनुहोस् कि यो मलासनलाई सामान्यतया हामीले मालासन पनि भन्ने गरिन्छ, तर यो मलासन हो। र तपाईँ टुक्रुक्क बस्नुहोस्। यसरी टुक्रुक्क तपाईँ यसरी बसिसकेपछि यो मलासनमा बसिसकेपछि तपाईँले यो तपाईँको चन्द्र नमस्कार अन्तर्गतको आउने आसन भए पनि यो मलासनले उच्च बिपी भएकाहरूलाई बसी बसी आफ्नो हृदयलाई शान्त पार्न, रक्त प्रवाहलाई स्थिर पार्नको लागि यसले उपयोगी बन्ने अनुसन्धानले देखाएको छ। आउनुहोस् कि बिस्तारै तपाईँले यो दुवै हातलाई यहाँ लिएर आउनुहोस्, ढाडलाई सिधा बनाइदिनुहोस् र यो कुइनाले दाहिने कुइनाले दाहिने घुँडालाई, देब्रे कुइनाले देब्रे घुँडालाई बेसकन धकेलिदिनुहोस्। ढाड सिधा छ, तपाईँ स्थिर भएर बस्नु भएको छ। अब यसैमा हजुरले श्वास लिँदै तपाईँ माथि जानुहुन्छ, श्वास लिँदै पूर्व अवस्थामा आउनुहुनेछ। श्वास लिनुभयो हजुरले, अनि श्वास फाल्दै तल जानुहुन्छ। पहिला श्वास लिनुहोस्, ब्रिथ इन डिपली, केही बेर रोकिनुहोस्, भित्री कुम्भकमा रहनुहोस्, त्यसपछि श्वास फाल्दै फेरि श्वास लिँदै भित्री कुम्भकमा बस्नुहोस्। अब यसैबाट हजुरले आफूलाई मलासनबाट स्कन्द आसनमा जानुहुनेछ। स्कन्द आसनमा जाँदा दाहिने खुट्टामाथि शरीरको भार राख्नुहोस् र देब्रे खुट्टालाई बिस्तारै तपाईँले तन्काइदिनुहोस्। र यसरी तपाईँको दाहिने खुट्टामाथि सम्पूर्ण शरीरको भार परिरहेको छ भने देब्रे खुट्टालाई तपाईँले तन्काइदिनु भएको छ। र यसरी तन्काइदिएर बिस्तारै आउनुहोस् तपाईँ र यसरी बस्न सक्नुहुन्छ। र यसले तपाईँको पिट्युटरी ग्ल्यान्डलाई स्थिर बनाइरहेको छ भने शरीरलाई सन्तुलित हुन मद्दत गरिरहेको छ। अब फेरि आउनुहोस्, तपाईँ बिस्तारै मलासनमा आउन सक्नुहुन्छ। खुट्टालाई अलिकति सार्दै मलासनमा आउनुभयो, ब्रिथ आउट, फेरि ब्रिथ आउटमा हुनुहुन्छ, फेरि ब्रिथ इन गर्नुहोस्, फेरि ब्रिथ आउट गर्दै तन्काइदिनुहोस् र सिधा बस्नुहोस्। यो क्रमलाई तपाईँले 4 चोटि 5 चोटिसम्म दोहोऱ्याउन सक्नुहुनेछ। फेरि श्वास लिनुहोस्, मलासनमा बस्नुहोस्, फेरि श्वास लिँदै स्कन्दासनमा जानुहोस्। फेरि आउनुहोस्, बिचमा बस्नुहोस्, फेरि पुनः मलासनबाट स्कन्दासनमा श्वास लिँदै ढाड सिधा, फेरि आउनुहोस्, यसरी बस्नुहोस्। अब मलासनबाट एकैछिन उच्च बिपी भएको व्यक्ति हुनुहुन्छ, गाह्रो भइरहेको छ भने उच्च बिपी भइरहेको र गाह्रो भएको व्यक्ति हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूले तुरुन्त शशकासन गर्नुपर्ने हुन्छ।
आउनुहोस् अब यस पछाडि लगत्तै सशकासनतर्फ लागौँ। तपाईँ बिस्तारै घुँडा मारेर बस्नुभयो वज्रासनमा। वज्रासनमा बस्न साथ तपाईँले यो भित्रको पछाडिको बुढी औँलालाई, खुट्टाको बुढी औँलालाई सँगै राख्नुभयो र त्यसपछि सँगै राखेर शरीरलाई अगाडि लिएर आउनुभयो र बिस्तारै तपाईँले श्वासलाई माथि लिँदै जानुहोस् र यो ढाडलाई नकुम्च्याइकन यसरी बिस्तारै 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 जानुहोस् र आनन्दले बस्नुहोस्। करिब 5 आवृत्ति श्वास लिइसकेपछि फेरि पुनः तपाईँ यसरी उठ्नुहोला र फेरि पूर्व अवस्थामा पुग्नुहोस्। र यसमा हुन सक्ने गल्ती के छ भने हामीले ढाडलाई सिधै यसरी खुम्च्याएर नजाने, यो ढाडलाई यसरी हड्डी जस्तै यस्तै छ भन्ने सम्झेर यसरी नै झुक्दै जानु पर्यो, लौरो जस्तै गरेर। तपाईँको टेल बोनबाट मात्रै यो झुकेर जानु पर्यो, नभएदेखि चाहिँ के हुन्छ भने टेल बोनबाट मात्रै झुकेर गइएन भनेदेखि तपाईँको ढाड दुख्न सक्ने समस्या पनि आउन सक्छ। आउनुहोस् एकचोटि फेरि गरौँ। श्वास लिँदै माथि जानुहोस्, फेरि पूर्व अवस्थामा आउनुहोस्। र यसले के गर्छ, यसको टार्गेट मसल चाहिँ पेट हो र त पेटमा जमेको फ्याट बर्न गर्न, टक्सिनलाई रिलिज गर्नको लागि पनि एकदमै यसले ठुलो सघाउ पुर्याउँछ भनेदेखि मनमा मस्तिष्कमा भएका नराम्रा विचारहरूलाई पनि यसले तुरुन्त समाधान गरिदिन्छ। अब यस पछाडि तुरुन्तै आउनुहोस् कि हामीले बालासन गर्नेछौँ। बालासनमा तपाईँले यसरी बस्न सक्नुहुन्छ अथवा जसरी पनि तपाईँले जता फर्केर सजिलो हुन्छ तपाईँ बस्न सक्नुहुन्छ। र बालासनमा तपाईँ घुँडा मारेर यसरी बस्नु वज्रासनमा। वज्रासनमा बसिसकेपछि बिस्तारै श्वासलाई हजुरले बाहिर फाल्दै यसरी जानुहोस् र जहिले पनि ढाड तल झुक्दाखेरि चाहिँ यहाँनिर एकदमै ख्याल गर्ने, ढाड यसरी झुकेर ढाड लिगामेन्टबाट कहिले पनि जानु हुँदैन, जहिले पनि टेलबोनबाट यसरी जान्छ। श्वास बाहिर फाल्दै फाल्दै जानुभयो र सिधा बस्नुभयो यसरी र गरेर। यदि तपाईँलाई धेरै गाह्रो छ भने तकिया राख्न सक्नुहुन्छ, छैन भने बिस्तारै तपाईँले टाउको तल राखेर आनन्द लिनुहोस्। केही आवृत्ति श्वास लिनुहोस्। 1 2 3 4 5। फेरि टाउको उठाउनुहोस्, पहिला बिस्तारै श्वास लिँदै आउनुहोस् र ढाड लिँदै आउनुहोस् र तपाईँ हल्का तरिकाले यसरी बस्नुहोस्। र यसरी हामीले यो बालासनलाई सक्यौँ र बालासन गर्न साथ तपाईँले अब अर्को आसनमा जान सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँले आनन्द बालासन, प्रेसरको रोगीहरूले पटक पटक गर्न सक्नुहुन्छ। आनन्द बालासन अर्थात् आनन्दित भएर त्यो बाल आसनलाई चाहिँ तपाईँले गर्नुहुन्छ। यसको लागि तपाईँ सिधा शवासनमा बस्नुभयो। शवासनमा बसिसकेपछि आफ्नो दाहिने खुट्टालाई दाहिने हातले समाउनुहोस् बुढी औँलालाई, देब्रे खुट्टालाई देब्रे हातले उठाइदिनुहोस् र दुवैलाई यसरी राख्नुहोस् र आनन्दित भएर तपाईँले यसरी खुट्टालाई तलतिर तान्नुहोस् ताकि तपाईँको इनर थाई मसल थकान मारिरहेको छ। गुरुत्वाकर्षणले तपाईँको घुँडालाई अथवा शरीरलाई तल तानिरहेको छ, तर तपाईँको शरीरको भार खुट्टाले बोक्नु परेको छैन। घुँडा दुख्नेहरूले पनि यसको आनन्द उठाउन सक्नुहुन्छ भने सामान्य जीवन व्यतीत गरिरहेका व्यक्तिहरूले पनि यसलाई आफ्नो क्षमता वृद्धि, मसल वृद्धिका लागि यसलाई अपनाउन सक्नुहुन्छ। बिस्तारै आउनुहोस्, फेरि यसलाई सिधा गरिदिनुहोस्, फेरि दायाँ, फेरि बायाँ गर्नुहोस्, फेरि आनन्द लिनुहोस् र बिस्तारै आएर आनन्द बालासनमा यो देब्रे र दाहिनीको क्रस गराइदिनुहोस्। अब क्रस गराइदिएर बिस्तारै यसरी रहनुहोस्। हजुरले चिउडोले हातलाई समाउनेसम्म पुग्योस्, यसरी रहनुहोस्, आनन्द लिनुहोस्। नामै आनन्द बालासन छ।
विपरीत रूपमा हात छ, दाहिने हात दाहिनेतर्फ, देब्रे हात देब्रेतर्फ, दाहिने हातले देब्रे खुट्टालाई दाहिने हातले देब्रे खुट्टालाई दाहिने खुट्टालाई देब्रे हातले समाउनु भयो। यसको आनन्द लिनुहोस्। बिस्तारै फेरि शवासनमा फर्किनुहोस्। खुट्टालाई तिर्स्याउनुहोस्, शरीरलाई विश्राम दिनुहोस्। आनन्दित छु, म प्रसन्न छु, म आनन्दमा छु भन्ने भाव राख्नुहोस्। प्रसन्न चित्तले देब्रेपट्टि आफ्नो जहिले पनि देब्रेपट्टि, अहिले म चाहिँ यो नमिलेको भएर यता क्यामेरातर्फ फर्किँदैछु। देब्रेपट्टि हजुरले यसरी हातले टाउकोलाई समाउनुहोस् र बिस्तारै उठ्नुहोस् र तपाईँ सिधा यसरी बस्न सक्नुहुन्छ। यो आसनले विभिन्न सहयोग पुर्याउँछ। एउटा पेटको खराबी, ग्यास्ट्रिक सँगसँगै तपाईँको विपरीत करणीले खास गरेर आज हामी उच्च रक्तचाप तथा न्यून रक्तचापका बिरामीहरूलाई सहयोगीको रूपमा यो आसनले कसरी काम गर्छ भनेर हामीले हेरिरहेका छौँ। आउनुहोस्, यसलाई फेरि पन्छौँ र यसलाई पट्याएर तपाईँले यो शरीरलाई फेरि माथि उठाइदिनुहोस् र यसरी उठाइदिएर मात्र यसमा तपाईँले हातले शरीरको भारलाई थेगिरहनु भएको छ। खुट्टा माथि गयो अनि टाउको सिधा राखिएको छ। यो सर्वाङ्ग आसन भएदेखि शरीरको भाग पुरै सोल्डरमा हुन्थ्यो भने यसले चाहिँ कुइनाले शरीरको भार थेगिरहेको छ। खुट्टा सिधा छ। त्यस पछाडि शरीरले गर्दन आरामसँग बसिरहेको छ। तपाईँ प्रसन्न रहनुहोस् र यति बेला जति श्वास लिनुहुन्छ तपाईँ सामान्य श्वास त्यसैमा मन लगाउनुहोस्। यतिखेर तपाईँले आफ्नो मनलाई पेटमा, नाभिमा राख्नुहुन्छ। यसले अहिले मणिपुर चक्र, मूलाधार चक्रलाई सक्रिय बनाइरहेको छ। बिस्तारै आउनुहोस्, खुट्टालाई फेरि एकदमै जतनले बच्चालाई स्याहारेको जस्तै गरेर तल राख्नुभयो र आनन्दले यसरी रहनुहोस् र शवासनमा आउनुहोस्। यसरी शवासनमा आउँदाखेरि तपाईँ शान्त, तपाईँ आनन्दमा हुनुहुन्छ, तपाईँ विश्राममा हुनुहुन्छ र अनि फेरि तपाईँ आफ्नो देब्रेपट्टिको भागमा हातले टाउकोलाई समाएर बिस्तारा गर्न सक्नुहुन्छ। अब आउनुहोस्, यो विपरीत करणीमा तपाईँको हुनसक्ने गल्तीहरू के हुनसक्छ भन्दा, विपरीत करणी झट्ट हेर्दाखेरि तपाईँको यो चाहिँ सर्वाङ्ग आसन देखिए पनि यो सर्वाङ्ग आसन होइन। सर्वाङ्ग आसनमा शरीरको पूर्ण भाग काँधले लिया हुन्छ भने विपरीत करणीमा चाहिँ हातले लिएको हुन्छ। फेरि हामी एकचोटि प्रश्न गर्नलाई गर्नेछौँ ताकि तपाईँले कुनै पनि गल्ती हुने छैन र तपाईँको खुट्टा एकदमै स्ट्रेट हुनेछ। खुट्टा चाहिँ एउटा लाइनमा हुन्छ तपाईँको र यो कुइनाले शरीरको भारलाई थेगिरहेको हुनेछ। आउनुहोस्, फेरि हामी गर्नेछौँ विपरीत करणी। तपाईँ उठ्नुभएको त्यो अवस्था थियो, त्यसपछि बिस्तारै बस्नुभयो, शवासनमा जानुभयो। शवासनमा गएर बिस्तारै तपाईँले आफ्नो आसनलाई माथि उठाउन प्रयास गर्नुभयो र खुट्टालाई यसरी उठाइदिनु भयो अनि फेरि उठाउनु भयो। यसरी तपाईँले यो शरीरको भारलाई अहिले कुमले थिचिरहनु भएको छ र शरीरको फिलामा राखिरहनु भएको छ। यो सर्वाङ्ग आसन चाहिँ होइन, विपरीत करणी भयो। र यसलाई बिस्तारै तपाईँले श्वास सामान्यमा लिइरहनु भएको छ। खुट्टा सिधाको प्रयास भइरहेको छ। कुममा सकेसम्म दबाब परिरहेको छ। अब बिस्तारै फेरि यसलाई छोड्नुहोस् र एकदमै जेन्टल्ली यसरी राख्नुहोस्। हामीले यो भर्खरै गऱ्यौँ विपरीत करणी, उच्च रक्तचाप भएकालाई, न्यून रक्तचाप भएकालाई असाध्यै उपयोगी आसन। अब आउनुहोस्, हामीले अर्को आसनतर्फ लाग्नेछौँ, पश्चिमोत्तासन लाग्नेछौँ। पश्चिमोत्तासनले फेरि हाम्रो किडनीलाई अथवा मृगौलालाई यसले चाहिँ ठिक गर्छ। तसर्थ यसरी हामी सिधा बस्नुहोस्। तपाईँ सिधा बसेर बिस्तारै बिस्तारै यसरी बसेर पहिला एउटा खुट्टा गर्नुहोस् र अर्को चाहिँ दुईवटा खुट्टा पालै गर्न सक्नुहुन्छ। यो खुट्टालाई लिएर आउनुहोस्। यो खुट्टालाई लिएर आएर बिस्तारै यहाँनिर भित्र राखिदिनुहोस्। यसरी राखेपछि ढाड सिधा छ। सक्नुहुन्छ भनेदेखि पुरै हातलाई पर लैजानुहोस् र यसरी खुट्टामा यसरी राखिदिनुहोस्। सक्नु भएन, त्यति हात पुग्दैन भने यहाँसम्म गर्नुहोस् अथवा यतासम्म राखेर पनि गर्न सक्नुहुन्छ यहाँले। र हातलाई यहाँ राखेर तपाईँले ब्रिथ आउट, श्वासलाई बाहिर फालिदिनुहोस् र
श्वास लिँदै माथि। अब श्वास फाल्दै तल जानुहोस्, पुरै कुइनुलाई जमिनमा, अनि घुँडो नउठाउने, टाउकाले घुँडामा छुने। श्वास लिँदै माथि आउनुहोस्। पूर्ण रूपमा गलब्लाडर, किडनी, मुटुका नसाहरूलाई अहिले एकदम राम्रोसँग प्रेसर पुगिरहेको छ, रक्त प्रवाह राम्रो बनिरहेको छ। श्वास लिनुहोस्। तपाईँले हातलाई अगाडि राखेर पनि गर्न सक्नुहुन्छ। ब्रिथ आउट, डाउन। ब्रिथ इन अप। ब्रिथ आउट, डाउन। अप। यसलाई दोहोऱ्याउनुहोस्, फेरि अर्कोचोटि गर्नुहोस्, अर्को खुट्टालाई चेन्ज गर्नुहोस्। अब दाहिनेतर्फ जानुहोस्, देब्रे गरियो हामीले। यसको टार्गेट मसल भनेको किडनी, गलब्लाडर हो, तथा मुटुलाई यसले राम्रो दबाब दिइरहेको छ। फेरि जानुहोस्, यसलाई खुट्टाले यसरी समाउनुहोस् र यसरी ब्रिथ आउट, डाउन। ब्रिथ इन अप। ब्रिथ आउट, डाउन। ब्रिथ इन अप। श्वास लिँदै माथि, श्वास फाल्दै तल। अब यसमा हुनसक्ने गल्ती के भने यो स्ट्रेट हुनु पऱ्यो, खुट्टा घुँडो उठ्नु भएन यसमा, र त्यसपछि निधारले सकेसम्म घुँडालाई छुने प्रयास गर्नु पऱ्यो भने, र हात यहाँ हुनु पऱ्यो। यसले गर्दाखेरि सम्पूर्ण खुट्टाको तन्काइसम्म, मस्तिष्कसम्म यसले असर पार्छ भने पश्चिमोत्तासनलाई प्रेसरको रोगीहरूको लागि एकदमै उपयोगी रामबाणको रूपमा चाहिँ यसलाई लिन सकिन्छ भने। अब बिस्तारै आउनुहोस्, हामी अर्को आसनतर्फ जाउँ। तपाईँ यसरी बसिरहनु भएको छ। यही आसनमा वज्रासनलाई तपाईँ बिस्तारै यता आइदिनुहोस्। तपाईँ ढल्किदिनु भयो यसरी। पहिला वज्रासनमा बस्नु भएको थियो। वज्रासनमा बसेपछि तपाईँ बिस्तारै वज्रासनबाट दाहिनेतर्फ आउनुहोस्। दाहिनेतर्फ आएर तपाईँ यसरी बसिसकेपछि दाहिने हातले देब्रे खुट्टा मुनि यसरी हातलाई लिएर जानुहोस्, र यो देब्रे हातले तपाईँले पछाडि लिएर जानुहोस् जति सक्नुहुन्छ। हात सिधा गरेर बस्नुहोस्, अनि पछाडि हेर्नुहोस्। एकम, द्वे, त्रीणि, चत्वारि, पञ्च, षट्, सप्त, अष्ट, नव, दश, एकादश, द्वादश, त्रयोदश। अब ब्रिथ आउट। फेरि आउनुहोस्, यसरी रहनुहोस्, र अब फेरि यसरी बसिसकेपछि तपाईँ सिधा बस्नु भएको थियो। अब देब्रेतर्फ यसरी ढल्किनुहोस्। देब्रेतर्फ ढल्किनु भयो। देब्रेतर्फ ढल्केपछि यो खुट्टो जतापट्टि छ त्यो खुट्टोको भागलाई उता हेर्नुहोस् तपाईँ, र यसरी हातले यहाँ समाउनुहोस्, र यो हात छ देब्रे हात चाहिँ तपाईँले यताबाट घुमाएर लिएर जानुहोस् जति सक्नुहुन्छ, र तपाईँले यताबाट हेर्नुहोस् पछाडि। ब्रिथ आउटमा हुनुहुन्छ। एकम, द्वे, त्रीणि, चत्वारि, पञ्च, षट्, सप्त, अष्ट, नव, दश, एकादश, द्वादश, त्रयोदश। फेरि श्वास लिँदै आउनुहोस्। यो क्रममा यसमा गल्ती हुन सक्ने भन्ने एउटा श्वास प्रश्वास हो। अर्को हातलाई सक्नुहुन्छ भने ओरैसम्म लिएर आउनुहोस्, सक्नु भएन भने तपाईँको जहाँ पुग्छ त्यहाँसम्म राख्नुहोस्, र यसरी तपाईँले यो भारद्वाज आसन पनि भनिन्छ यसलाई, र यसलाई चाहिँ वज्रासनकै भेजिटेसनको रूपमा पनि लिन सकिन्छ भने यसरी तपाईँले लिन सक्नुहुन्छ। अर्को चाहिँ अब एकदम क्रोनिक प्रेसर भइरहेको व्यक्ति हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि पनि उपयोगी। तपाईँले पहिला यसरी तपाईँ बस्नुभयो। यसरी बसिसकेपछि हातलाई सिधा तपाईँले माथि राख्नुहोस्, र यसरी राखेर सिधा गर्दै अब तपाईँले बिस्तारै ब्रिथ आउट गर्दै श्वासलाई बाहिर फाल्दै यतापट्टि जानुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि श्वास लिनुहोस्। बसी ट्विस्टेड पोस्चरहरूको लाभ लिन सक्नुहुन्छ तपाईँले। ब्रिथ आउट गर्दै जानुहोस्, श्वास बाहिर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। फेरि आउनुहोस्। फेरि एवं रूपले यसलाई दोहोऱ्याइदिनुहोस्। ब्रिथ आउट गर्दै जानुहोस्। 1, 2,
20, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। फेरि आउनुहोस्। फेरि आनन्दसँगले यहाँ हात राखेर ब्रिथ आउट, श्वास बाहिर फाल्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। बस यसरी बस्नुभयो र यसरी आनन्दले यसरी बसिसकेपछि तपाईँले आफ्नो श्वास प्रश्वासको गतिलाई आनन्द राख्नुहोस् र बद्ध कोणासनमा बस्नुहोस्। जो न्यून रक्तचाप उच्च रक्तचापकालाई धेरै आराम गर्दै शरीरका नसाहरू तन्काउँदै जानुपर्ने भएको हुनाले इनर थाई, एक्सटर्नल मसल, इन्टर्नल अर्गान्स सबैलाई तन्काउनु पर्ने हुनाले अब तपाईँ बद्ध कोणासनमा बस्नुहुनेछ। बद्ध कोणासनमा यसरी बस्नुभयो। दुईटा खुट्टालाई यसरी जोडिदिनुहोस् र यो खुट्टा बिस्तारै यहाँ गयो र बिस्तारै सकेसम्म लिएर आउनुहोस्, सकेसम्म लिएर आउनुहोस् र यसरी आनन्दले आकाशपट्टि फर्केर सुत्दिनुहोस्। श्वास सामान्य छ। गाह्रो हो भने यहाँ तकिया राख्न नै सक्नुहुन्छ, तर दुई त पैतालाले एकअर्कालाई नमस्कार गर्नुभएको छ। श्वास राम्रोसँग आइरहेको छ, गइरहेको छ स्वाभाविक रूपमा। जबसम्म श्वास एकदम गहिरोसँग शान्तपूर्वक आउँदैन तबसम्म बसिरहनुहोस् यो आसनमा। यसले जस्तो सुकै थकान, तन्द्रा, बेचैनी, अनिन्द्रालाई यसले ठिक गरिदिन्छ। आसनको नाम सम्झिनुहोस्, बद्ध कोणासन। कतिले यसलाई बुद्ध कोणासन नि भन्नुहुन्छ अनि कतिले यसलाई सुप्त बद्ध कोणासन पनि भन्नुहुन्छ। र चाहे जे पनि बिस्तारै आउनुहोस्। अब शवासनमा बस्नुहोस्। यसलाई शवासनमा बस्नुहोस्, बिस्तारै आउनुहोस्। गुड, धन्यवाद धन्यवाद। ट्यापिङ गर्नुहोस् शरीरलाई। अब हामी उच्च रक्तचाप, न्यून रक्तचापका बिरामीहरूलाई गर्ने प्राणायामहरू गर्नेछौँ। त्यसमा अन्य प्राणायाम भन्दा अनुलोम विलोम, भस्त्रिका, काकी, मूर्छा प्राणायाम चाहिँ एकदमै उत्तम मानिएको छ। हामी काकी मुद्रा गर्नेछौँ। न्यून रक्तचाप तथा उच्च रक्तचापको लागि अत्यन्त उपयोगी मानिएको प्राणायाम हो। यसको लागि आउनुहोस् कि अमलाहरूलाई तपाईँले यसरी जोडिदिनुहोस्। कान्छी अमला, साइली अमला सबैलाई, र बुढी अमलाले नाकलाई थिच्नुहोस् र कौवाको जस्तो मुख बनाउँदै श्वास माथितिर लिएर जानुहोस्। फेरि आउनुहोस्। फेरि नाकलाई बन्द गर्नुहोस्। यसमा हुनसक्ने गल्ती के भनेको भने तपाईँ श्वास भरिसकेपछि तल आएर यसरी चिउडोलाई लक गर्नुहुन्छ। त्यतिखेर गाला फुल्छ तपाईँको श्वासले, र जब तपाईँको भित्री कुम्भक सकिसकेपछि बिस्तारै श्वास माथि छोड्दै जानुहुनेछ। आउनुहोस्। अब आउनुहोस्। यो सँगसँगै हामी मूर्छा प्राणायाम गर्नेछौँ। मूर्छा प्राणायाम गर्दाखेरि तपाईँ यसरी बस्नुहुनेछ। यसरी बसेपछि सबैभन्दा पहिला मूर्छा गर्दाखेरि तपाईँले पद्मासन, सुखासनमा जेमा बसे पनि हुन्छ। यसरी बसेर हातलाई घुँडाले लक गर्नुहोस् र घुँडाले लक गरिसकेपछि जिब्रोलाई तपाईँले खेचरी मुद्रामा जिब्रोलाई बटारेर भित्र लैजानुहोस् घाँटीपट्टि, र आँखालाई तपाईँले दुईटा आँखी भौँको बिचमा राख्नुहोस् र श्वास भर्दाखेरि तपाईँले उज्जै प्राणायाममा गरेर श्वासलाई भर्नुहुनेछ, गरेर भर्नुहुनेछ र तपाईँले त्यो भित्री कुम्भकलाई जतिसम्म रोक्न सक्नुहुन्छ त्यतिसम्म चाहिँ माथि तपाईँले सम्भावी बनाउनु हुनेछ। र साम्भवी मुद्रा गरिसकेपछि बिस्तारै तपाईँले श्वास फाल्दै टाउकोलाई तल ल्याउनुहुन्छ। सुरु गरौँ। जिब्रोलाई भित्र लैजानुहोस्। श्वास फेर्दै तल आउनुहोस्। फेरि दोहोऱ्यौँ यसलाई। यसरी लक गर्नुभएको छ घुँडालाई। पद्मासनमा हुनुहुन्छ, सुखासनमा जेमा बसे नि हुन्छ। जिब्रोलाई भित्र लानु भएको छ, आँखी भौँको बिचमा हेर्नु भएको छ र उज्जै गरेर तपाईँले श्वासलाई भर्नुहुन्छ।
र हामीले औषधि नखाइकनै कसैको आश्वासन र प्रलोभनमा नपरिकनै यसरी न्यून रक्तचाप र उच्च रक्तचापलाई उपयोगी योग आसन प्राणायामलाई गऱ्यौँ। र अब तपाईँले दैनिक रूपमा यसलाई आधा घन्टादेखि 1 घन्टाको समय छुट्याउनुहोस्। भोजन तपाईँले 6 बजेभन्दा अगाडि नै खाइसक्नुहोस् बेलुकाको भोजनलाई। र तपाईँले पर्याप्त पानी पिउनुहोस् र जहिले पनि मांसाहार त्यसै गरेर नुनिलो र गुलियो चिजहरूलाई कम गरिदिनुहोस्। र शरीरलाई तपाईँले यसरी नै सजग तरिकाले चलाउनु भयो भने मान्छे स्वस्थ सुखी र आरोगी हुन्छ र बाँच्दा बाँच्दै मान्छे सुखी रहन्छ। दुनियाँले लगाएको घाउमा मलम बन्छ योग, समय र धन त बहाना हुन्, मनले हुन्छ योग। मृत्युपछि स्वर्ग भेटिन्छ भन्ने आश्वासनमा होइन, यही लोकमा भेटिन्छ स्वर्ग। गरौँ नित्य योग, गरौँ नित्य योग। हवस् त, धन्यवाद।